आजको यो बहुत महत्त्वपूर्ण कार्यक्रम बधाई र शुभकामना म वेदको मन्त्रसहित शुभकामना दिन्छु र शुभकामना सहित के सन्देश र के संकल्प यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नौ कुरु भयन्न पशुभ्यः भयन्न प्रजाभ्यः। आज यति महत्त्वपूर्ण कार्यक्रम यस्ता यस्ता आदरणीय व्यक्तित्व हाम्रो आदरणीय उमेश सर गोपी सर सम्पूर्ण मित्रहरू गणेशजी व्हाट ए ग्रेट जॉय व्हाट ए ग्रेट प्रोग्राम। तपाईँहरू कसैलाई लाग्यो होला यस्तो माला लगाएको मान्छे लोकसेवा के हो थाहा नपाएको मान्छे, तर गणेशजी मेरो बहुतै प्यारो मित्र हुनुहुन्छ। उहाँको चैतन्य इन्स्टिच्युट लगायत उहाँको धनगढीको चैतन्य पाठशाला लगायत उहाँको निजी चैतन्य यात्रामा केही पाइलासँगै चाल्ने सौभाग्य पाएको छु र नेपालको पहिलो अनलाइन प्रोग्राम अहिले पनि मलाई मान्छेहरूले भन्छन् त्यो प्रोग्राम द्याट इज द फर्स्ट अनलाइन जुम प्रोग्राम स्टार्टेड बाई चैतन्य इन्स्टिच्युट। अन्धकारमा दियो तमसोमा ज्योतिर्गमय र भर्खरै मैले जुन वेदको मन्त्र तपाईँ अब कहाँ कहाँ जानुहुन्छ तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ अभयङ्कुरु वा फलानो मान्छे आयो अभय सन्नो कुरु कल्याणम कुरु। यहाँसम्म कि मित्रहरू कुन कुन मन्त्रालय कुन कुन जिल्ला कुन कुन नगरपालिका कुन कुन गाउँपालिका कहाँ कहाँ जानुहुन्छ तपाईँको व्यक्तित्व तपाईँको सेवा तपाईँको भावना यस्तो होस् पशु पंक्षी समेत पनि तपाईँबाट भयभीत नहुन्। क्यान यु इमेजिन वाट टाइप अफ पर्सनालिटी यु हेभ टु बी एबल टु बिल्ड अप भयन्न प्रजाभ्य चाहे बाहुना होस् नेवारा होस् गुरुङ होस् मगर होस् सतारा सुच्चे आँख चेप्टे नाक जस्तो आँस चिम्से आँखा बाटुले आँखा पसिना गनाउने पर्फ्युम गनाउने बोल्न सक्ने बोल्न नसक्ने सुटेड बुटेड नाङ्गो खुट्टा नो वान सुड फिल एनी काइन्ड अफ फियर एन्ड हेजिटेसन बाई मिटिङ यु। मेरो निवेदन बरु सुट बुटवाला आयो भने सुट बुटकै तरिकाले उत्तर दिनु होला, बिना चप्पलवाला कोही आयो भने उठेर नमस्ते गरिदिनु होला अनि बल्ल उहाँहरूको तपाईँले बार बार नाम लिनु भयो त्यो नाम सार्थक हुनेछ। मलाई खुसी लाग्यो सर, म दैनिक कार्यक्रममा हुन्छु दिनमा गणेशलाई थाहा छ हिजो मात्र बुटोलो भैरवा दाङ भोलि फेरि पोखरा बागलुङ यु नो ट्राभलिङ जिल्ला जिल्ला घुम्छु देश विदेश घुम्छु यही ढाका टोपी ढल्काएर अक्सफोर्ड युनिभर्सिटी सब चाहर दिन्छु। याद राख्नु होला अक्सफोर्ड र क्याम्ब्रिज जानको लागि टाई लगाउनु पर्छ भन्ने छैन। डजन्ट मिन दर ओन्ली युआर भेरी स्मार्ट एन्ड भेरी फ्लुएन्ट ओन्ली इन इङ्ग्लिस दे क्यान यु विल ट्राभल अराउन्ड द वर्ल्ड। संस्कृत जानेर पनि विश्व भ्रमण गर्न सकिन्छ, संस्कृतम ज्ञात्वापि संस्कृत भाषामपि यत्र तत्र गत्वा वक्तुम शक्यते अनेनैव प्रकारेण मम नेपाल देशस्य महत्त्वं किं मूल्यं किं तस्य प्रचारः कर्तुम शक्यते। दुनियाँ हामीलाई सुन्न चाहन्छ, सुनाउने सामर्थ्य साधना व्यक्तित्व बनाउनुहोस्। मलाई गोपी सर उमेश सर मेरो साह्रै आदरणीय मित्र हुनुहुन्छ, यहाँ अगाडि अङ्कर पङ्क्तिमा विराजमान साथीहरू अघि बार बार नाम लिनुभयो प्रकाश सर विजय सर गोपी सर उमेश सर कति कतिको नाम लिनुभयो मलाई बडा रमाइलो लाग्यो। तर साथीहरू जसरी आज तपाईँले बार बार उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो जीवनको उत्तरार्धमा मर्ने बेलामा तपाईँमा यति साहस होस् नेपाल आमा तिम्रो काखमा जन्मिए आजीवन तिम्रो सेवा गरे तिम्रै माटोमा लुडीबुडी गरे नेपाल आमा मैले सकेको जति तिम्रो सेवा गरे धन्यवाद दिएर मर्न सक्नु होला। अघि भर्खरै विजय के अरे विजय सर
विजय सरले बडा मार्मिक कुरा गर्नुभयो संक्षेपमै, मर्ने बेलामा आजको यो धन्यवाद उहाँहरूलाई यो गुरु पूजन गर्ने दिनु आज गणेश सर धन्यवाद, तर मर्ने बेलामा आफूलाई आफै धन्यवाद दिनुहोला मैले मेरो जीवन साफ सुथ्र क्लिन एन्ड क्लियर नो कन्फ्लिक्ट नो कन्फ्युजन नो क्वेसन वाट आई डिड द्याट आई डिड भेरी वेल फ्रम माई साइड यति मित्रहरू ख्याल गर्नुहोला चैतन्य इन्स्टिच्युटबाट तपाईँले यात्रा सुरु गर्नुभएको छ चैतन्य इन्स्टिच्युटबाट र तपाईँले बार बार चैतन्यलाई धन्यवाद दिनुभएको छ र यो धन्यवादको पूर्णता कुन बेला हुनेछ धन्यवादको वास्तविक सार्थकता कुन बेला हुनेछ चैतन्य इन्स्टिच्युटबाट तपाईँको यात्रा सुरु भयो र अन्त्यमा चैतन्य जीवनमा टुङ्गियोस् लोक सेवा आयोगमा सदाचार नैतिकताको पाठ राखिदिनु भयो त्यसको यदि नटसेलमा यदि कुनै कुरा गर्ने हो भने द्याट इज वाट सत्यम वद धर्मम चर स्वाध्यायान मा प्रमद यो साधना नभुल्नु होला मित्रहरू सपना देख्नु भएको छ अहिले तपाईँले यो सपनामा कम्प्रोमाइज नगर्नु होला फलानुले गर्दा यस्तो भयो फलानुले गर्दा यस्तो भयो त्यहाँ सरुवा मागेको थिएन त्यहाँ मलाई प्रमोसन चाहिएको थियो मलाई त्यो मन्त्रालय भनेको Great are those who have beautiful dreams, but dreams without discipline, dedication, determination. Always dangerous. Sapna ra sadhana ma balance garnu hola. Sapna lai bachaunu hola. Ra bholi kai din ma yaad rakhnu hola. Tapai ko sapna lai chakna chur parne kayo anao. Kayo yasta matta hatti haru. Saane haru. हरेक ठाउँमा गोपी मैनाले आउने छैनन् हरेक ठाउँमा उमेश मैनाले आउने छैनन् हरेक ठाउँमा प्रकाश र विजय र गणेश जोशी र सरी क्षमता सबको नाम मलाई याद भएन है त अब ओलीजी कुरा बुझ्नु भएन अझ सरले क्षमा गर्नुहोला नेपाल त कस्तो उल्टा बाटोमा लागेको राम्रो काम गर्नेको घाँटी सबभन्दा पहिले निमोट्नुपर्छ राम्रो लेख्नेको सबभन्दा पहिले हात खुट्टा भाँचिदिनुपर्छ राणाहरू बट रिमेम्बर जसको हात भाँचिने बेला आयो जसको टाउको निमुठिने बेला आयो जसको पेन तोडिने बेला आयो जसको मुख बुझो लगाइने बेला आयो द्याट्स दि पोइन्ट मुसुक्क हाँस्नुलाई ए बुढा आज मिठो पकाएर खाउन ए बुढी आज घरमा पार्टी गरौँ न आज त मेरो घाँटी थुन्ने न्याक्ने प्रयास गरियो द्याट मिन्स यु आर नाउ लिस्टेड राइट ओलीजी द्याट मिन्स यु हेभ प्रुभन युर क्वालिटी मलाई थाहा छैन गणेश सर तपाईँले गर्नुभएको छैन म जोगी मान्छे मलाई धेरै आन्तरिक कुरा थाहा हुँदैन तर दुई तिनवटा सुझाव मलाई दिन मन लाग्यो चैतन्य परिवारको लिस्ट तपाईँले दिइसक्नु भएला होइन भने अहिलेसम्म चैतन्यबाट के पास गरे भनौँ न गरेका साथीहरूको लिस्ट उहाँहरूसँग हुनुपर्छ र चैतन्यको कुनै पनि मान्छेहरू दूर कहाँ भन्ने दार्चुला भन्नु उस्या दूर तपाईँको कुनै पहाडमा कतै कुनै पनि ठाउँमा चैतन्यको परिवारले राम्रो काम गर्छ भने नेपालको कुना कुनाबाट उसको लागि लाइक आओस् कमेन्ट आओस् उसको लागि शङ्ख फुकियोस् यदि उसले राम्रो काम गर्ने बेलामा कतै कुनै मत्ता हात्तीले कतै कसैले तपाईँको कलमलाई थिच्न खोज्छ भाँच्न खोज्छ तपाईँको घाँटी थुन्न खोज्छ भने चारैतिरबाट शङ्ख नादोस् होइन यो चैतन्य हो चैतन्यको आवाज हो चैतन्यको सिग्नेचर हो चैतन्यको चिन्तन हो नो वन सुड बी देयर टु Block you on the way. अनि बल्ल मजा आउँदैन मैनाले सर हो मेरो चेला हो यार मेरो चेला मेरो चेली यसको बाटो कसैले छेक्नु हुँदैन मेरो एउटा सुझाव मैले त्यो निवेदन गर्न चाहे गणेश सर र दोस्रो सुझाव चाहिँ अघि हजुरले बोलेका कुराहरूलाई सम्मान आज बधाई र शुभकामना मात्रै हो तर मित्रहरू तपाईँ लोकसेवा पास गरेको साथी हो अब केवल धन्यवाद धन्यवाद मात्र होइन भन्नु सब म नेपाल यस्तो बनाउँछु त्यो पनि आजै आउने दिन त हो नि मैले लोकसेवा पास गरेको जागिरका लागि होइन केवल पद कमाउनुको लागि होइन यसरी यसरी बल्ल बल्ल चारपटक पास गरेँ आठपटक पास गरेँ जिन्दगीभरि रुने काम नगर्नुहोस् अब जसरी भए पनि पास गरेँ नाउ आई विल प्रुभ नेपाल बदल्छु आजकै दिन त्यही भएर अबदेखि अर्को पटक त्यसलाई बधाई तथा शुभकामना र सङ्कल्प समारोह भन्नुपर्छ मङ्गलम पुन मङ्गलम अब साँच्चीकै आज तपाईँले बार बार गुरुहरूको नाम लिनुभयो साँच्चीकै दिलेदेखि उहाँलाई धन्यवाद दिएको पनि उहाँहरूले पनि आफ्नो वृद्धावस्थामा
आहा मेरो फलानो यति सालको फलानो चेलाले यस्तो गर्यो भनेर। म पनि गुरु हुँ, 40 वर्षदेखि शिक्षाको क्षेत्रमा विद्यापीठ गुरुकुल आश्रम नाथालय नारी केन्द्र सेवा केन्द्र मेरो जन्मस्थल दाङ भ्रमण गर्दै सेवा गर्दै हिँडेको छु। प्लिज लोक सेवा नभन्नुहोला। चैतन्यम शिव चैतन्यम चैतन्यम शिव चैतन्यम सबैले भन्नुहोस् चैतन्यम शिव। मन आत्तिएको बेलामा, उसले झुक्काउन खोजिरहेको बेलामा, झुकाउन र झुक्क्याउन खोजिरहेको बेलामा, त्यो बेलामा मुसुक्क हाँसबाट फेरि हरेक ठाउँ लड्ने काम नगर्नु होला, आफ्नो बाटो हिँड्यो, लडाइँमा एनर्जी खर्च नगर्नु, बुद्धिमान मान्छे लड्दैन, तरिका निकाल्छ। चैतन्यम शिव चैतन्यम चैतन्यम शिव चैतन्यम लोकानन्दम आनन्दम सेवानन्दम आनन्दम लोकानन्दम आनन्दम। दार्चुलामा सर अब हे माथि आज कहाँ माथि भन्नु सर, हुम्ला कहाँ भनौँ, हुम्ला कहाँ कहाँ सर, खारपुनाथ सेवा, कस्तो मजा आउला यार, त्यो बेलामा चिसोमा हिउँ परेको बेलामा सेवानन्दम चैतन्यम शिव चैतन्यम चैतन्यम शिव। गोपेश सर उमेश सर एउटा कुरा भन्छु यार, मेरो जन्मस्थल दाङ हो, मैले जिन्स प्यान्ट लगाएकै हो, मैले लामो कपाल पालेकै हो, मैले पनि सडक हिँड्ने बेलामा अगाडि पछाडि दुईजना चारजना पाँचजना सातजनाले मलाई हेर्नुपर्छ, ब्रेक स्पिड ब्रेक हुनुपर्छ भन्ने प्रकारको वातावरण सिर्जना गरेकै हो। 40 वर्षदेखि 1 रुपियाँ कमाएको छैन, कुरा बुझ्नुहुन्छ, विद्यापीठ चलाउँछु गुरुकुल चलाउँछु, मेरो दाता सहयोगी मित्र पनि उहाँ पनि हो। तपाईँहरू त यार जागिर खानुहुन्छ, पैसा कमाउनुहुन्छ, भोलि देश विदेशको भ्रमण गर्नुहुन्छ, सरकारले सम्पूर्ण किसिमले तपाईँलाई तालिम दिन्छ, कुरा बुझ्दै हुनुहुन्छ, त्यो बेलामा पनि यदि सेवानन्दम आनन्दम लोकानन्दम आनन्दम ज्ञानानन्दम आनन्दम ध्यानानन्दम आनन्दम चैतन्यम शिव चैतन्यम चैतन्यम शिव चैतन्यम चैतन्यम शिव। दुनियाँले तपाईँलाई झुकाउँदैन, दुनियाँले तपाईँलाई झुक्याउँदैन, तपाईँ आफूलाई आफै झुक्याउनुहुन्छ, दुनियाँलाई नाटक गर्नुहुन्छ।